नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। यो भैया बिहे गरेको भोलिपल्टै डिभोर्स होइन त? बिहे गर्दा पनि हामी जस्तोसँग बिहे गर्नु पऱ्यो नि, त्यस्ता झातपातसँग बिहे गर्ने? अब त बाटो खुल्यो नि, के छ विचार? नारीले नारी बजारेको सुहाउँदैन, बाहुनले शङ्ख बजाउला नि फेरि। गाला फुट्ने गरिदिन्छु अनि तोरीको फुल देख्लास्। आज काग तिहार हो, थाहा छैन? ए, कागलाई भात दिन भनेर हिँडेको, काहीँ कतै एउटै काग देखिँदैन। कच्छै बढी लै लै कस्तो झरी झाँट थुतुनु लिएर जन्मिस भनेदेखि नि त, एउटा कालो कौवाले समेत पट्याउँदैन ए तँलाई त छ्या। विश्व कागशास्त्री नरनारायण पाँडेको अनुसार चाहिँ यस्तो प्यागोडा शैलीको थुतुनु भएको मान्छेलाई कागले पट्याउँदैन। अँ, तेरो थुतुनु कतिलो छ नि शिखर शैलीको? खुब त कागको विशेषज्ञ, पिएचडी गरेको मान्छे, जान्ने हुँदो रहेछ। है है खुपिका बाउ, त्यसरी दसतिर चारेर यो भात लिएर हिँडेर कागले आएर खाँदै खाँदैन। बरु मैले भनेको मान, एउटा रुखको हाँगो माथि लगेर यो भात राखिदिउँ, काग त्यहीँ आउँछ भात खान्छ। ए होइ ए होइ, यो चाहिँ तैँले गतिले कुरो गरिस् है, के त भन्दाखेरि राखेर हो नि त, रुख माथि राखिदिउँ ल, कागले आएर खाइहाल्छ, तर रुखमा राख्ने पो कसरी? के म छैन वास्तवमा नि खोपिका भाउ, त्यो मान्छे प्यागोडा शैलीको होइन के, चेपागाडा शैलीको पो हो, त्यतिर राख्नु पर्ला हो। यो रुखमा चाहिँ हुन्छ बिस खोपिका भाउ, काग हल्ला बिच खान भनेर आउँछ अनि भात खाइहाल्छ। यहाँनिर ठिक होला हो, यहाँ ल ल ल। बाउ है लली भाटले ल, लु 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 राख खुपिका बाउ। अँ, ऊ केटा हेर्छौ कागहरू आएको जस्तो लाग्यो, हेर त। खोइ छैन, उता यो बाँस झ्याङतिर हेर्न, बाँस झ्याङतिर केटाडा आयो जस्तो लाग्यो। कहाँ
बाँसज्याङ हुन्छ, बाँसज्याङमा काहीँ कतै देखिँदैन, जम्म परेको छ, खै देखिन हो, खोइ काहीँ कतै छैन। देखिनस्? अहँ लु, अब नदेखिया हो भनेदेखि म यो रुखमै राखिदिएर आउँछु है। ल ल, त्यही राखेर आइज, आफै खान्छ। मैले रुखमा एकदमै डरोसँग टपर हड्काइदिएको छु, अब काग आएर त्यो भातलाई चाटी चुटी पारेर खान्छ। ल मैले भन्या होइन, कागले चाटी चुटी पारेर खान्छ भनेर। लेट खाए कि खाएन? भात खान पो यत्रो नाटक गरेको रहेछ छैन। राक्षया, अब लास्टमा यसैलाई लिएर आइस होइन? काकु, अब अरू कोही भेटिनस् भने तैँले चोइस गरेर ल्याएकोलाई मैले पूजा गर्नु पर्यो होइन त? हजुर। ल ल, यो माला लगाइदिए। एक्चुअली खासमा यति ठुलो निर्णय यति छोटो समयमा, कुरो चाहिँ के हो काकु? कुरो के भइदिए हुन्थ्यो जस्तो लाग्छ है? एक्चुअली काकुले गाउँभरि कुकुर खोज्नु भएको रहेछ, उहाँले कहीँ पनि पाउनु भएन, अनि मलाई जसरी भए पनि लिएर आइज भन्नुभयो, त्यही भएर तँलाई लिएर आएको। एनिवेज, ह्याप्पी कुकुर तिहार। अब आज तिम्रो पूजा गर्ने दिन, पूजा त राम्रोसँग गर्नु पर्यो नि। आफ्नो काम राम्रोसँग गर्नु, काम गर्दा यताउता दायाँ बायाँ गर्ने काम चाहिँ नगर्नु कि कसो हो? मान्छेलाई यताउता दायाँ बायाँ हान्ने काम पनि नगर्नु। नैवेद्य पनि त चढाइदिनु पर्यो नि। ए होइ गोर पूजा गर्ने थियो नि, के पूजा गरेर? सबै गोरुको काम यसैले गर्ने त हो नि, यो त महागोरु हो नि, अहिले देश बनाउने काम त यसैले गर्छ कि कसो हो खुपिका भाउ? ए होइ लु, सही कुरो गर्यो है तिमीले सिधेमा। के त भन्दाखेरि आखिरमा हो नि त, म पनि गोरु खोज्दै हिँडेको थिएँ पूजा गर्नलाई, ठ्याक्कै राम्रो कुरा गर्यो। ल म पनि पूजा गर्छु, खैले ल्याऊ नि त, बरु जाऊ तिमी, अब हलीलाई पुज्दै गर हुन्छ नि। ल राम्रोसँग जोत्नु है, दायाँ बायाँ नगर्नु, मान्छेलाई नहान्नु। कि लक्ष्मी अँध्यारो अनुहार लाएर बसेकी छ, यो घरमा जति बत्ती बाले पनि के लक्ष्मी भित्र लान्छ? मैले पनि त्यही त भनिरहेको हो नि, होइन यो घरमा कहिले बाउ झोक्राउने, कहिले दिदी झोक्राउने। होइन ए दिदी, के पारा हो तेरो यो, एकदम सँगले चाहिँ तिहारमा सबैतिर झिलिमिली झिलिमिली भइरहेको बेलामा चाहिँ तेरो अनुहारमा किन यो लोड सेडिङ हो भन् त मलाई? तँलाई थाहा छ त
त्यो झत्तीले मेरो जिन्दगी तहस नहस पारिदिएको कुरा। घरमा दीपावली छ, दिदी खुसी छैन, एउटा भाइका लागि तँभन्दा ठुलो पीडा अरू के हुन सक्छ? होइन, त्यो ट्यापेको मैले अस्ति नै कन्सर्टमा हानेर उडाइदिन खोजेको थिएँ, बाले रोकेर मात्रै यस्तो भएको। आज रोकोस् त मलाई कसले रोक्न सक्छ र त? त्यो ट्यापेको छाती हानिदिने हो एकदम छले। आहै भन मेरा भाइ हो देउसी, आहै राम्ररी भन देउसी, आहै सुर मिलाइकन देउसी, आहै राम्ररी भन देउसी। एकदम सँगले चाहिँ मेरी दिदीको जिन्दगी अन्धकार बनाउनु त होइन, म छोड्दिनँ आज। मेरो सालो केटो, त धेरै नबोल ल, बरु म तँलाई अनारा सिकाउँछु है। तैँले तेरो दिदीको कुरा सुनेर आएछ होइन, मेरो कुरा सुनेछ, त्यसले के माया गर्छ र? तँभन्दा बढ त मैले माया गर्छु। के गल्ती गरेँ मैले? गल्ती पनि गरेँ होला, तर मैले खुट्टा समाएर तँसँग माफ मागेका थिएँ। माया गरेका थिइस् भने पो मेरो पीडा थाहा पाउँथिस्, गोली हान्न आएको होइन। यति रिका कुरो अर्कै खालको रहेछ नि त, खासमा त गल्ती त्यसैको रहेछ नि त। आवेशमा आएर बेकारमा चाहिँ अब आफ्नै भिनाजुलाई चाहिँ अब अनादर गरेँ होला, माफ पाऊँ है हजुर। म लज्जित छु क्या यहाँनिर चाहिँ एकदमसँग, म गइ पनि हाल्नु गोली हान्न आएको। अरू त त्यस्तै हो, त्यो जङ्गेले त्यो रुवातुवालाई मारिहाल्यो भनेदेखि जेल जाइहाला भन्ने डर पो भयो एकदमसँगले। आफ्नै दिदीको गल्ती छ क्या यहाँनिर, अरूलाई भन्ने ठाउँमै छैन। वास्तवमा त भिनाजु त सही मान्छे रहेछन् नि त, बरु यसैलाई दुई चार लबटा कम भएको रहेछ क्या। भाइ, तिहारको दिन पनि तँ मलाई यस्तो भन्छस्, तँलाई आफ्नै दिदीको अलिकति पनि विश्वास लाग्दैन होइन? त्यसको कुरा सुनेर आइस, ल हान मलाई हान। त्यही भने के भएको है जङ्गे त? यस्तै सोझी दिदीलाई उल्टो गाली गर्न आएको त? तँलाई थाहा छ त्यो रतुवाले यसलाई कति सताएको छ, कति रोगी छ यो? यत्तिकै यस्तै भयो कि हो यो? भाइका नाममा कलङ्क त। वास्तवमा त बाले भन्दाखेरि त म सबै कुराहरू सुनेर त भक्कानु फुट्यो नि त फेरि मेरो यहाँनिर चाहिँ। ट्यापे हिँडो क्या फेरि आज ट्यापे भयो, बारी चाहिँ नहाल्ने। ए भाइ, के पारा हो यो? हामीले तिहारमा पटका त पड्काउन दिएको छैनौ, बन्दुक बोकेर हिँड्ने? किन बोकेको बन्दुक? हँ, एकदम सँगले पड्काउनु बोक्यो, केही समस्या? अझै बढी बोल्ने? एकदम सँगले थाहा पाइसकेँ क्या मैले, तिमीहरू दुईजनामा कोही घटी बढी छैन, तुलामा राखेर जो हो भने दुवैजना बराबर हुन्छौ के। बरु पुलिस चाहिँ सही रहेछ नि त एकदमसँगले, अहिले माहौल ठिक छैन, म भित्र गएँ। के भन्छ यो? तपाईँहरूले एउटा केटो बन्दुक बोकेर कुद्दै हिँडेको देख्नुभयो? एउटा केटो बन्दुक बोकेर यता यता गयो, यता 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 यसले देखेको छ। घैले गर्दा घरमा पुलिस पनि घुम्न थाल्यो भने के बिराम गर्यो यसले फेरि? यस्तो चिसोमा एक्लै देउसी खेलेर हिँड्नु परेको छ है। साथीभाइ भएदेखि रमाइलो हुन्थ्यो, जोइन्टी पनि कटामुन्थ्यो आज। ए भित्ति, झोक्राएर पो पसिराखेको छस् त? म त देउसी खेल्न हिँडेको, हिँड देउसी खेल्न जाऊ। मलाई देउसी खेल्ने मोड छैन सोल्टे। के भन्छ यो? हिँड्न हिँड, म पनि एक्लै छु, मलाई पनि साथी हुन्छ, मलाई रमाइलो गर्ने हो नि वर्ष दिनको चाडमा, हिँड देउसी खेल्न जाऊ। मलाई मोड छैन सोल्टे, म खेल्दिनँ, तिमी जाऊ। कस्तो बढी कुरा, टिका मोड फुरुक्क गएर देउसी नखेलेर हिँड आइ। भित्ति, देउसी चाहिँ यही घरबाटै थाल्मुला हो। सोल्टे, यो घरमा चाहिँ देउसी नखेलौँ,
मेरो त रिलेसन ल्याङ भएछ नि त यहाँ ठुक्क तेरो बुद्धि म छैन यहाँ म मिलाइहाल्छु नि सबैको जोराएर पनि हुन्छ आज देउसी खेलेरै अर्की पार लाउनु भट्यौ आहै भित्तिका ससुरा देउसी रे आहै रक्षा दिनु परो देउसी रे आहै यतिको ज्वाई देउसी रे है पाउँदैन स्टोइनले काकु हामीलाई सिधा दक्षिणा के पनि दिनु पर्दैन रक्षा दिनु परो यो त लु भित्र गएर नाङ्लोमा रक्षालाई राखेर बाहिर लिएरै हालौँ त जाउँ त ए ढेडु तैँले के गर्न खोजे हँ यो रतुवालाई लिएर मेरो आँगनमा किन आएको ए यो रतुवाले मेरा आँगनमा पाइला टेको भनेदेखि म बन्दुकले उडाइदिन्छु तैँले नि तैँले मेरा आँगनमा पाइला टेक्ने होइन जान्छस् कि जाँदैन मैले त भनेको हो नि सोल्टी त्यसको घरमा नजाउँ भनेर ल्याङ गरेन आँगनमा पाइलै नटेक दिएर यार त्यो नोटेर न म छैन यहाँ म छु नि त होइन मान्छेले हेप्नको पनि एउटा सीमा हुन्छ नि गाँठे मेरा घरमा कसरी देउसी खेल्ने हिम्मत गरे त्यसले हँ होइन यो आँगनमा पाइला टेक्न चाहिँ त्यसलाई कसरी लाज नलागेको आहै भन मेरा भाइ हो राम्ररी भन चाचे तैँले मेरो भित्तीलाई आँगनमा पाइलो नटेक्नु भने थिस् नि हो त्यही भएरै पाइलो टेको त ल आँगनमा हामी अब देउसी भैलो सुरु गरिहाल्छौँ त चाहिँ भित्र गएर त्यो नाङ्लोमा रक्षालाई राखेर निकाल्ने तयारी गरिहाल्छ जा कहिले हेपेको मलाई कहिले हेपेको मलाई एउटा गोलले दुईजनालाई सिद्धि ए मारो हेप्नको पनि सिमाना हुन्छ नि अब यो घरमा खेलौँ है त हस् ल एकदम म भट्याउँछु ल हस् भट्याउनु ए राम्ररी भन देउसी रे ए तिहारैको देउसी रे ए चाडबाड देउसी रे ए भन भन भाइयो देउसी रे ए राम्ररी भन देउसी रे ए शर्मिलाई कान देउसी रे आहै हामी त्यतिकै देउसी रे ए आका होइनौ देउसी रे ए बलि रजले देउसी रे ए पठाएर देउसी रे ए कसले पठाएको रे तिमीहरूलाई बलि राजाले बलि राजाले कहाँ छ त्यो बलि राजा के उद्देश्यले पठाएको तिमीहरूलाई यहाँ त्यसले टन्न पैसा उठाएर पुनर्निर्माण गर्दैछ कि समाज सेवा गर्दैछ कि के गर्दैछ लु यहाँ हेर ओठ निचर्दाखेरि दुध निस्केला जस्तो चिचिन्डो बालकलाई काम हराएर पठाउने त्यो बलि राजा बाल अधिकारको बारेमा थाहा छैन रे त्यो बलि राजालाई रातो माटो देउसी रे ए चिप्लो बाटो देउसी रे ए लड्दै पढ्दै देउसी रे पक्का रातो माटो चिप्लो बाटो लड्दै पढ्दै आएको हामी कहाँ लडिस् खोइ कसलाई लागेको छ हिलो जे मन लाग्यो त्यो भन्ने हो लेट आइज राम्रोसँग भन लेटा भन राम्रोसँग देउसी भट्या यहाँ राम्ररी भन देउसी रे ए मेरा भाइ हुन् देउसी रे ए यो घर कत्रो देउसी रे ए सिंह दरबार जत्रो देउसी रे यो घर कत्रो अरे सिंह दरबार जत्रो
फेरि पनि त्यही सिंह दरबार जत्रै भन्छ के ए बाबु चिचिन्दे तँलाई यो मेरो कति सिंह दरबार जत्रो लाग्छ त अनि के खाना तालमा ताल मिलाएको त अनि भाइ यो मेरो कटेज तिमीलाई सिंह दरबार जत्रो लाग्छ लाग्दैन बाजु मलाई अनि के खान तालमा ताल मिला अनि जगल के तँलाई चाहिँ यो मेरो कटेज सिंह दरबार जत्रो लाग्छ लाग्दैन अनि किन तालमा तालमा ताल मिला अनि तँ चिन्दे तेरो साथीहरू त भागे छ तँ एक्लै खेल्छस् देउसी एक्लै खेल्छ देउसी मान्छे आँटिलो रहेछस् ल खेल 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 के राका थम्बा देउसी रे ए चार भाइ जम्मा देउसी के रे के राका खम्बा चार भाइ जम्मा चार भाइ कहाँ छ यहाँ चार कहाँ छ यति गरेपछि त देउसीलाई सिधै दिन परेन नि होइन को आउँदो रहेछ हेरौँला नि त म पनि अनि साथी हो कस्तो भइरहेको छ तिमीहरू त देउसी कार्यक्रम पाण्डा घरमा त तोरिया फुल नै देखियो किन तोरी बारी माड्यो क्या हो कहाँ तोरी बारी मान्नु नि भटियाको मिलेन भनेर कुर्छ त्यस्तो कुटाइ खाइन्छ भने त नजाऊ होला है के कहाँ नजाने नि त्यहाँ मिलाएर भट्टाउनु पर्छ नि के भन्दा चाहिँ कुट्छ त्यसले भन्नु त के भन्यो भने कुट्छ मलाई त झन्डैले कुटेको त्यो बुढोले हामी त्यसै आएका होइनौँ बलिराजाले पठाएको भनेर भन्दा पनि खोइ बलिराजा भनेर हान्छ ए भनेपछि बलिराजाले पठाएको चाहिँ भन्नु भएन होइन त चिप्लो बाटो लड्दै पढ्दै आएको हामी भन्दा पनि खोइ कहाँ लडिस भन्नु कुट्छ भने त्यही त त्यहाँ चाहिँ देउसी खेल्न नगएकै राम्रो कुरो सुन्नु भने पाँडेको घरमा चाहिँ मिलाएर भट्टाउनु पर्छ चिन्ता नगर भाइ हो म मिलाएर भट्टाइहाल्छु नि त्यसलाई त हामी ठिक गरिहाल्छौँ नि मिलाएर भट्टाउनु है त्यो मलाई थाहा छ आहाई झिलिमिली झिलिमिली आहाई के को झिलिमिली आहाई के को झिलिमिली आहाई आएका होइनौ आहाई आफ्नै बाले आहाई पठाएको तिमीलाई देउसी खेल्न कसले पठाएको रे आफ्नै बाले कसले आफ्नै बाले त्यो बोल्छस् बलि राजाले पठाएको होइन जे पाए त्यही पनि देउसी हुन्छ आफ्नो कला संस्कृति बिगारेर देउसी गाउने अनि तँलाई चाहिँ कसले पठाएको रे मेरो त बुवै हुनुहुन्न हजुर अनि बाउ नभएको मान्छेले किन मेरो बाउले पठाएको भनेर बाउले किन स्वरमा स्वर मिलाएको झुटो बोलेर देउसी खेल्ने आफ्नो कला संस्कृति रीतिरिवाज धान्ने गरी खेल्नु पर्छ होइन देउसी ल कला संस्कृति धान्ने गरी राम्रोसँग देउसी गाउने है त सुरु आहै यो घर कत्रो देउसी रे आहै सिंह दरबार जत्रो देउसी रे तैँले यो मेरो घर सिंह दरबार जत्रो देखिस् है तैँले देखिस् यो मेरो कटेज सिंह दरबार जत्रो छैन अनि किन सिंह दरबार किन किन सिंह दरबार जत्रो भनेर स्वरमा स्वर मिलाएको नेपाल टेलिभिजनको अफिस कहाँ छ यहाँ भौतिक योजना कहाँ छ यहाँ रेडियो नेपाल खोइ मन लाग्दै सिंह दरबार हुन्छ जहाँ पनि राम्रोसँग भट्ट्याएको हस्
सुरु आहै रातो माटो देउसिरे आहै राम्रो बाटो देउसिरे आहै नलडीकन देउसिरे आहै पुरानो देउसीमा त रातो माटो चिप्लो बाटो लड्दै पर्दै आएका हामी भनी त्यो होइन देउसी बिगारेर गाइन्छ नबिगारिकन गा हस् नबिगारिकन गा यसै गरी गाउँदै गर्ने म सिधा लिएर हुन्छु है त सुरु देख्यो भाइ हो यो आइडियाले काम गर्यो नि सिधा लिन गए जस्तो छ सिधा ल्याएर छन् बुढाले बुझ्यौ तिमीहरूले उहाँ भन्नुहुन्छ जस्तो देउसी त्यस्तै सिधा रे पार लाग्दैन जाउँ आहै झिलिमिली झिलिमिली देउसिरे आहै केको झिलिमिली देउसिरे आहै फुलको झिलिमिली देउसिरे गाउँभरि देउसी बहिनी झिलिमिली छ तर त छैन देउसिरे पोर पनि त थिनस् अहिले पनि छैन मलाई त तिहारै लागेको छैन के अनु दिदी देशमै रोजगारी सिर्जना भएको भए हामी जस्तै युवाहरू यो अरबमा किन आउनु पर्थ्यो यस्तै छ परदेशी हुनुको पीडा टिकाको दिन साइटमै अनलाइन आइज है भाइ भिडियो कलै भए पनि टिका लगाइदिन्छु सकेसम्म कोसिस गर्छु दिदी टाइम मिलेसम्म आउँछु पारा हो यो त मसँगले झोक्राएर पनि हुन्छ अब तपाईँले झोक्राउनु पर्दैन क्या समस्याको समाधान निस्किसक्यो अहिले यति बुझिरह मैले चाहिँ मेरा बाबुसँग पनि कुरो गरेँ र मेरो दिदीसँग पनि कुरो गरेँ कुरो मिलिसक्यो जाम एकदम सँगले गइहालौँ के पारा हो यो जाम भनेपछि गइहालौँ नि हिँडिहालौँ गइहालौँ तपाईँ एकदमसँगले यहाँनिर एकैछिन बस्नुहोस् म भित्र तारतम्य मिलाएर आउँछु गर्न खोजेर चाहिँ के रहेछ प्लानै थाहा भएन कि बन्दुकले हानेर उडाइदिने गाह्रो छ हौ मलाई पनि गाह्रो म एकदमसँगले भित्र जान त गइहाल ए आइपुग्यो ल बसौँ बसौँ ओ सालो केटो भित्री तयारी चाहिँ के हो भन्न भित्री तयारी एकदमसँगले सबै तयारी भइसकेको छ कुरो मिलिसकेको छ तपाईँले टेन्सन लिने कामै छैन कि बन्दुक राख्नु भएको अल्झाइसक्यो यहाँ लाउनुहोस् यहाँले
सबै साइत हुन लाग्यो भाइहरूलाई टिका फटाफट लगाइदिहाल भाइ टिका नै पो सकी गर्ने सालो भनेको त मान्छे कालो रहेछस् तेरो हिसाब किताब पछि हुन्छ साइतको टिका डोलाइ जान लागिस् मरिहाल दिदी परदेशको ठाउँमा दिपावली भनेर हामीलाई छुट्टी दिँदैन म त ड्युटीमा पो छु त अहिले अरबाब आयो भने भिडियो कल गरेर देखेर मलाई जाहिरबाट निकालिदिन्छ र छिटो टिका लगाइदिइहाल्नु पैसा भन्दा पनि आफ्नो स्वास्थ्यको ख्याल गरेस् खरबान देशमा चाड पर्वहरू आउँदा हामी नेपालीले आँसु बगाउन नपर्ने दिन कहिले आउला जसको शक्ति उसको भक्ति मिल्दैन राजनीति प्रशासनमा खेल भो यता यस्तै उस्ता उस्तै सबैतिर झेल भो चोक्का खाए लुची लुची अब बाँकी झोल सबैजना वाक्क भयो भयो